नमस्कार साथीहरू, तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी माइक्रोसफ्ट वर्ड 2019 को इन्सर्ट ट्याबको बारेमा बेसिक कुराकानीहरू गर्न गइरहेछौँ। हामीले अगाडिको तिनवटा भिडियोहरूमा होम ट्याब र इन्सर्ट ट्याबका विभिन्न फिचर्स तथा अप्सनहरूको बारेमा हेरिसकेको छौँ। तपाईँले छुटाउनु भएको छ भने ती भिडियोहरू महत्त्वपूर्ण छन्, हेर्नुहोला। र आज हामी पढ्न गइरहेछौँ डकुमेन्टमा आइकन्सहरू कसरी राख्ने र टेक्स्ट बक्सहरू कसरी राख्ने, हेडर फोल्डर र आफूले लेखेको डकुमेन्टमा, बनाएको डकुमेन्टमा पेज नम्बरहरू कसरी राख्ने जस्ता अन्य धेरै फिचर्सहरूको बारेमा पढ्न गइरहेछौँ। जस्तै हामीले स्मार्ट आर्ट भनेर यहाँ माइक्रोसफ्ट वर्डको इन्सर्ट ट्याबमा राखेको हुन्छ। जस्तै प्रोसेसहरू देखाउनु पऱ्यो भने स्मार्ट आर्टको हामी युज गर्छौँ। जस्तै यहाँ साइकल, कुनै साइक्लिक प्रोसेसरको बारेमा राख्नु पर्यो भने यहाँ छ। जस्तै मैले यसलाई क्लिक गरेर ओके गरेँ, यो हामीले स्मार्ट आर्ट हालिसकेपछि अर्को एउटा ट्याब आफै देखा पर्छ, त्यसलाई डिजाइन भनिन्छ, र अर्को फर्मेट भन्ने आफै देखा पर्छ। जस्तै मैले स्मार्ट आर्टहरूको यहाँ स्टाइलहरू चेन्ज गर्नु पऱ्यो भने यहाँबाट चेन्ज गर्न सक्छु। कलरहरू चेन्ज गर्नको लागि यसको लागि यहाँ कलरफुल भनेर दिएको छ, यसबाट चेन्ज गर्न सक्छु। र लेआउट नै मलाई चेन्ज गर्नु परेमा यसरी पनि चेन्ज गर्न सक्छु। रिसेट ग्राफिक्स भन्ने छ, रिसेट ग्राफिक्स गरेर हामीले सुरुमा जस्तो राखिएको थियो त्यस्तैमा कन्भर्ट गर्न पनि सक्छौँ रिसेट ग्राफिक्स गरेर। र मैले यतापट्टि टेक्स्ट लेखेँ भने नम्बर लेखेँ, मैले नम्बर 1 आउँछ, त्यस पछाडि आउँछ 2, त्यस पछाडि आउँछ 3, अनि त्यस पछाडि आउँछ 4 होइन। यसरी मैले लेखेँ, एउटा इक्जाम्पल मात्रै हो होइन। ल अब यसमा बुलेटहरू, एड बुलेट भन्ने छ, यहाँ बुलेटहरू पनि राख्न सकिने रहेछ होइन। अनि एड सेप भनेको छ, अर्को पनि हामीले सेप प्लस गर्न सक्यो बिचमा चाहियो भने होइन। ल अब त्यस पछाडि हामी जाउँ फर्म्याटमा। जस्तै यसको हामीले फिलहरू चेन्ज गर्नु पऱ्यो, कलरहरू, आउटलाइन चेन्ज गर्नु पऱ्यो होइन, यसमा भएको टेक्स्टको स्टाइल चेन्ज गर्नु पऱ्यो होइन, सेप आउटलाइनहरू चेन्ज गर्नु पऱ्यो विथ कलर होइन, टेक्स्टमा के फिल गर्ने, टेक्स्टभित्र फिल गर्नु पऱ्यो, टेक्स्टलाई सेलेक्ट गर्नु पऱ्यो टेक्स्टभित्रको, टेक्स्टको आउटलाइन चेन्ज गर्नको लागि, र टेक्स्टमा इफेक्ट राख्नको लागि होइन। ल यो हाम्रो भयो इन्सर्ट ट्याबभित्रको स्मार्ट आर्टको कुरा। अब हामी यसलाई बुझिसकेको छौँ, यसलाई छोडेर हामी आइकनतिर जाउँ। यसको लागि इन्टरनेट चाहिने रहेछ, हामीसँग छैन, यसलाई अहिले छोडिदिउँ। हामीले स्मार्ट आर्ट हेरिसकेका छौँ, स्क्रिनसट भनेको छ, स्क्रिनसट दिएको छैन, सायद केही इरर हुनसक्छ। र हामीले यसमा कुनै ठाउँमा कमेन्ट गर्नु पर्यो भने यसरी कमेन्ट यसरी मैले कमेन्टहरू दिन सक्छु। कुनै ठाउँमा मैले कमेन्टहरू दिनु पऱ्यो अथवा त्यसको डिस्क्रिप्सन गर्नु पऱ्यो भने यहाँ गएँ, कमेन्ट गरेँ, यसरी हामीले कमेन्टहरू दिन सक्छौँ। अब हामीले हाम्रो डकुमेन्टमा हेडर र फुटरहरू
जोडिन्छ, किनभने त्यो डकुमेन्ट के को बारेमा हो भनेर जानकारी दिनको लागि अथवा हाम्रो प्रपोजलहरूमा जेनरली राख्ने गरिन्छ, पेज नम्बरहरू राख्ने गरिन्छ, किनभने त्यो आवश्यक हुन्छ। मैले यसरी राखेँ, डकुमेन्टको यहाँ टाइप गर्नु पऱ्यो हामीले के गर्दैछौँ, हामी पढ्दैछौँ माइक्रोसफ्ट अफिस वर्ड 2019 पार्ट 4। मैले यसरी लेखेँ, यो हेडर भयो, फुटर हुन्छ। मैले फेरि इन्सर्टमै जाने, इन्सर्टमा गएर मैले फुटर गर्ने, कतापट्टि राख्ने भन्ने हुन्छ। मैले यहाँ राख्दै पेज नम्बर 4 लेखेको छ होइन, यसमा पेज नम्बर इन्सर्ट गरेको रहेछ। अब मैले यसरी बाहिर डबल क्लिक गरेँ चाहिँ यो हराउँछ, फेरि यसमै डबल क्लिक गरेँ मैले त्यसमै जान्छ। एडिट गर्न मिल्यो, फेरि बिचमै क्लिक गरेँ डबल क्लिक, त्यो हरायो। अब मैले माथि लेखेको र तल लेखेको, जस्तै अर्को माथिल्लो पेजमा जाऊँ नेपाल अनालिसको लायो र त्यो आयो। अब हामीले यो हेडर फोटरमै पनि नम्बर राख्न सक्छौँ, मतलब कि पेज नम्बर टपमा राख्ने, बटनमा राख्ने, कुन ठाउँमा राख्ने। ल मैले पेज नम्बर राख्दै है, अब क्लोज हेडर फोटर पनि गर्न सक्छौँ हामीले। यसरी डकुमेन्टमा पेज नम्बर राख्ने, हेडर फोटरमा लेखेर राख्ने, यो कुराहरू गर्न सक्छौँ। यो हाम्रो वर्डको इन्सर्ट ट्याबभित्रको हेडर फोटरमा छ, यहाँ पनि अर्को पेज नम्बर भन्ने छ। अब बिचमा कुनै चिज चाहियो र टेक्स्ट बक्स चाहियो, केही कुरा लेख्नु पऱ्यो भने हामी टेक्स्ट बक्स गरेर यहीँ भएको प्रि डिजाइन टेक्स्ट बक्सलाई पनि राख्न सक्छौँ। जस्तै यो मैले राखेँ, यसरी मैले यतापट्टि राखेर गर्न सकेँ। यसको सेप आइसकेपछि फर्मेट भन्ने ट्याब आफै यसमा आउँछ, जस्तै यहाँ कलरहरू चेन्ज गर्नको लागि, सेप फिलिङ हामीले अगाडि सिके जस्तो, सेप आउटलाइन भयो होइन, सेप इफेक्ट भयो, यसरी हामीलाई आवश्यकता अनुसार हामीले चेन्ज गर्न सक्छौँ। यो चाहिँ इन्सर्ट ट्याबभित्र रहेको छ होइन। त्यसपछि वर्ड आर्ट भन्ने पनि, यो तपाईँको वर्डको स्टाइलहरू पनि छ, हामीले लेखेको टेक्स्टहरूको स्टाइल, अघि नै यसलाई हामीले हेरिसकेछ होइन। अब हामीले अर्को जान्नै पर्ने कुरा के छ भन्दाखेरि, यो वर्डमा चार्ट भन्ने छ, हेर्नु है त, मैले एउटा चार्ट बनाएँ, मलाई पाई चार्ट बनाउनु मन लाग्यो, ओके। यो गरिसके पछाडि विन्डोमा भएको विभिन्न चार्टहरूको नमुना हामीले देख्यौँ, त्यसमध्ये हामीले उपयुक्त चार्टलाई सेलेक्ट गर्ने अनि ओके गर्ने, त्यसपछि चार्ट आउँछ होइन, र एमएस एक्सेल पनि खुल्छ होइन। एमएस एक्सेलमा चाहिँ केही डाटाहरू र त्यसको हेडिङहरू देख्न सकिन्छ होइन। र हामीलाई यो किन देखाइयो भन्दा चाहिँ एक्सेलमा भएको डाटालाई हामीले चेन्ज गर्ने होइन, नम्बर के हुन्छ, नाम के हुन्छ, हेडिङ के हुन्छ, त्यो चेन्ज गर्ने, त्यो चाहिँ अपडेट हुन्छ यो वर्डको, यो जुन पाई चार्ट देखिरहेको छ नि यो, यसमा अपडेट हुन्छ। अनि यो एक्सेललाई बन्द गर्ने, त्यो त्यहाँ त्यत्तिकै रहन्छ। ल जस्तै मैले
मार्क्स राखे यतापट्टि नेम राखे नवीन कति मार्क्स आयो 87 है ना पर्सेंट ले अनि मुसाले 82% ल्याए अनि जीवनले 95% ल्याए हो मैले यसो गरेर यसलाई डिलिट गर्दै तल्लोलाई यति गरेर मैले क्लोज गरेँ नि यहाँ देखिन्छ अब यहाँ देखिसकेको डकुमेन्टलाई हामीले अर्को तरिकाले पनि चेन्ज गर्न सक्छौँ त्यो लेआउटहरू चेन्ज गर्ने भन्ने हुन्छ यहाँबाट क्लिक गर्ने हो यो धेरै भयो भने यसले यहाँ क्लिक गर्ने डबल क्लिक डिलिट गरिदिने हो यसरी हामीले एक्सेलमा डाटा हालेर गर्न सक्छौँ यसलाई हामी चेन्ज पनि गर्न सक्छौँ यो बनाइरहेको जुन पाइचार्ट छ यसलाई हामी चेन्ज गर्न सक्छौँ जस्तै यसलाई कोहीले कोहीले ब्ल्याक एन्ड व्हाइटमा चाहियो पनि भन्छन् होइन यतापट्टिबाट पनि चेन्ज गर्न सकिन्छ लेआउटहरू धेरै छ यो ब्ल्याक एन्ड व्हाइटमा देखाउनको लागि जस्तै मैले यसलाई क्लिक गर्दै एकछिन डबल क्लिक गरेँ यहाँ आउँछ चार्ट अप्सन फिल सोलिड फिल ग्रेडियन्ट फिल नो फिल होइन त्यस पछाडि यसलाई मैले क्लिक गरेँ यसलाई क्लिक गरिसके पछाडि यसको कलरहरू छ प्याटर्न फिल ल होइन कस्तो खालको प्याटर्न यस्तो एउटै भयो सबै ल यस्तो यसलाई यस्तो यसलाई यस्तो यसरी हामीले चेन्ज गरेर राख्न सक्छौँ यो चाहिँ हामीले डेटाहरू इन्टरप्रिटेसन गरेर देखाउनको लागि युज गर्छौँ यो एकदमै धेरै इम्पोर्टेन्ट छ यो ब्याचलर मास्टर पढ्ने स्टुडेन्टहरूको लागि स्ट्याटिस्टिक्स पढ्नेको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ तपाईँ स्कुल पढ्दै हुनुहुन्छ भने पनि यो तपाईँलाई एकदमै धेरै इम्पोर्टेन्ट छ होइन अब यो यो इन्सर्ट ट्याबको आज हामीले चाहिँ नै धेरै इम्पोर्टेन्ट कुराहरू जस्तै चार्टहरू हेऱ्यौँ हेडर फोडर पेज नम्बर एकदमै इम्पोर्टेन्ट छ यो जान्नै पर्ने कुराहरू हामीले भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस् केही समस्या भयो तलतिर कमेन्ट लेख्नुहोला तपाईँले धेरै नै प्रब्लम भयो भने डाइरेक्टली भन्न पनि सक्नुहुन्छ मलाई त्यसको लागि तपाईँलाई म मेरो कन्ट्याक्ट नम्बर पनि दिन्छु र तपाईँलाई केही सिक्न मन लागेछ भने यो नम्बरमा तपाईँले मलाई भाइबरमा वाट्सएपमा म यस्तो मैले भिडियो पढाएको थिएँ भनेर भन्न सक्नुहुन्छ म त्यो भिडियोहरू तपाईँलाई बनाएर प्रोभाइड गरिदिन्छु तपाईँको सल्लाह सुझावले तपाईँले सिक्न चाहेको कुराले अरूलाई पनि हेल्प हुन्छ यसमा मलाई तपाईँले भन्न सक्नुहुन्छ यो मेरो पर्सनल नम्बर हो र यो पार्ट फोर भिडियो पनि एकदमै धेरै इन्फर्मेटिभ भयो होला सेयर गरिदिनु होला सबैलाई सब्सक्राइब गर्नुहोला अरू अरू भिडियोहरू पनि गर्नको लागि र नेपाल अनलाइन स्कुलमा सबै सब्जेक्टहरूको भिडियोहरू बनिरहेको छन् त्यहाँ तपाईँले निःशुल्क रूपमा पढ्न सक्नुहुन्छ र यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद शुभ दिन